केचगडाउ सबैजना स्वागत छ एउटा इपिक हिस्टोरिक र एकदम दामी वारमा है. सो दोज हु वाच द लाइभ स्ट्रिम होइन उहाँहरूले यो एट यो एकदम इन्जोय गर्नुभएको होला, बट दोज हु डिडन्ट जो उहाँहरूको लागि चाहिँ यो भिडियो लिएर आएको छु. सो इट्स जस्ट ए हाइलाइट. हामीले यहाँबाट 4-5 अट्याक मात्रै हेर्नेछौँ बोथ साइडतिरबाट. सो त्यो लाइभ स्ट्रिममा पनि त्यही भएको थियो है. सो 4-5 अट्याक भन्दा पनि त्यो लाइभ स्ट्रिममा सबै अट्याक भएको थियो. यहाँ चाहिँ हामीले मेन अट्याक्सहरू मात्रै फिचरिङ गर्नेछौँ. सो लेट्स गेट स्टार्टेड. यो वार चाहिँ थियो आरपी गाइज भर्सेस ह्यागुरिया मेटल्स. ह्यागुरिया वे मेटल्स भन्ने बित्तिकै इट्स क्विन वकर्स विदाउट एनी क्वेसन्स है. सो हाम्रो आरपी गाइज र अट्याक त देखिरहनु भएको छ हाम्रो आरपी गाइजको र ह्यागुरिया मेटलको पनि आज अट्याकहरू देख्न पाइन्छ. सो इफ यु टेक अ लुक एट दि आवर स्क्वाड है, हाम्रो स्क्वाडमा हेऱ्यो भने ट्राई हार्ड ब्रोको तर्फबाट थियो 81% 2-star र आशिष ब्रोबाट 86, त्यस्तै गरी 75 सुरेन्द्र ब्रोको तर्फबाट 1-star र यसमा सो किङ ब्रोकोबाट 3-star र अभय ब्रोकोबाट 3-star. र इफ यु वाच द स्ट्रिम यु माइट नो कि किङ ब्रोको फर्स्ट एट्याक थियो र अभय ब्रोको सेकेन्ड एट्याक थियो, भनेपछि दुईवटा 3-star लगातार थियो भनेपछि इनिमीमाथि प्रेसर कति बन्नु रहेको थियो त्यहाँनिर यु क्यान नो. सो इनिमीको तर्फबाट हेरिदियो भने जम्मा 1 or 3-star. सो डिफेन्सले बचायो, जे गर्न छ डिफेन्सले गर्यो. सो अट्याक्स पनि हाम्रो दामी नै गएको है त. सो के सुरुमा हामीले अभय ब्रोको अट्याक हेरेछौँ. अभय ब्रो वेन्ट अप विथ द 3-star विथ इलेक्ट्रो ड्रागन अट्याक, इलेक्ट्रो ड्रागन विथ स्टोन स्ल्यामर एन्ड हिरो चाहिँ सुसाइड थियो. सो ओके लेट्स गो इन टु ट्विन टु स्पिड. सो सुरुमा चाहिँ त्यहाँ किङ र क्विन ड्रप भएको थियो. सो किङ र क्विन ड्रप भइसक्यो, अर्कोतिरबाट इलेक्ट्रो ड्रागनले त्यहाँनिर फनिलिङ क्रिएट गरिएको थियो. त्यसाथै त्यहाँनिर डबल रेज भइसकेपछि इलेक्ट्रो ड्रा सुरुमै वार्डन क्याबिलिटीले त्यहाँको केही लुन्सलाई सेभ गरेर स्क्याटर सर्टलाई डाउन गर्ने हेल्प गर्यो र पछि त्यो इलेक्ट्रो ड्रागनहरू कोरमा जान सफल भए. र त्यो सिसीले एकैछिनलाई इलेक्ट्रो ड्रागनलाई डिस्ट्र्याक्ट गर्यो, जसले त्यो टाउनरलाई टेकडाउन गर्न गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो. तर पछि त्यो बलुन्स बिचमा आइसकेपछि त्यो टाउनर टेकडाउन भयो इजिली, मतलब बलुन रेस्ट अप पनि थिए, त्यो कारणले गर्दा पनि टाउनर टेकडाउन भएको. र बाहिरको इलेक्ट्रो ड्रागनको पनि राम्रै रोल छ त्यहाँनिर. सो स्टोन स्ल्यामरबाट निस्केको ड्रागन र बलुनले अलमोस्ट त्यो सिङ्गल ड्रागन इन्फ्रो टावरलाई डाउन गर्नेछ. तर त्यो सिङ्गल ड्रागन इन्फ्रो टावर फुल्ली डाउन हुन सक्दैन, लास्टसम्म त्यो प्रब्लम भएर बस्छ. बाहिरतिरबाट बार्बेन एन्ड किङ र आर्चोक्विनले राम्रै काम गरेको थियो, तर अनफर्चुनेटली बार्बेन एन्ड किङ डाउन हुन्छ र आर्चोक्विन मात्र एक्लै बच्छ. बाहिरतिर रोयल अर्कोतिरबाट रोयल च्याम्पियनले सबै काम अलमोस्ट निम्त्याइसकेपछि लास्टमा आएर त्यो सिङ्गल ट्याग इन्फिनिटी टावरमा आएर अड्किन्छ कुरा. र सिङ्गल ट्याग इन्फिनिटी टावरको यति हेल्थले कतिसम्म यो अट्याकले ढुकढुक पार्छ द्याट लाइभ अट्याकर्स नोज होइन. सो डोन्ट फर्गेट टु वाच द स्ट्रिम होइन. अरू चाहिँ सब्सक्राइब गर्नुभएको छैन गरम है. सो लास्टमा त्यो दुइटा इलेक्ट्रो ड्रागन बचेको थियो नट मच मोर हेल्थ र त्यो वार्निङलाई पनि टेकडाउन गरिसकेको थियो त्यहाँनिर. र अलमोस्ट त्यो क्विन चाहिँ र त्यो क्विनको एबिलिटी छोडिसकेपछि द्याट एट्याक वेन्ट क्वाइट दामी होइन. क्विनको एबिलिटी छोडेपछि क्विन डाउन पनि भएन र इलेक्ट्रो ड्रागन पनि लास्टमा बचेकै थिएँ. र क्विन अब केही समस्या आएन किनभने बाहिर आर्चर्स र हेभी ड्रागन्सहरू बाँकी नै थिए, क्विन पनि छँदै थिए. ओके अनि यससँगै अभय ब्रोको यो 3-star हुन्छ. सो नाउ इट्स टाइम टु वाच अ 3-star फ्रम किङ ब्रो है. त्यसपछि हामी लगातार उता ह्यागुरिया मेटल्सको अट्याक हेर्नेछौँ, एके क्विन वकर्सको अट्याक. सो दिस वाज देयर ड्र्याग ब्याट अट्याक स्ट्राटेजी. सुरुमा डबल लुन जल्दै त्यो आर्चर टावरलाई टेक डाउन गरेर सहिद भइहाल्छन्. उतातिरबाट बारबेरियन किङ त्यहीँनिरबाट. सो बिचमा ज्यापिङ गरिएको छ, ज्यापिङ साथसाथै गरिसकेपछि बाहिरतिरको काम चलिरहेको छ. सो अब एकैछिनमा त्यहाँनिर रोयल च्याम्पियन छोडिन्छ र रोयल च्याम्पियनसँग थोरै मिसफर्चुनेटली भएर अनफर्चुनेटली रोयल च्याम्पियन र इनिमी क्विनको भिडन्त हुन पुग्छ. र इनिमी क्विनसँग भिडन्त भइसकेपछि रोयल च्याम्पियनलाई गुमाउनु पर्छ हामीले. तर पनि यो अट्याक 3-star आएको हो है त. सो हेड हन्टर आएको छ पछाडिबाट. हेड हन्टर चाहिँ क्वाइट लेट भयो भन्ने कि कसो भन्ने है. तर त्यो रोयल च्याम्पियन धेरै बेर सर्भाइभ गर्न सकेन. जुन भ्यालु निकाल्न खोजेको आई थिङ्क त्यो भ्याल्यु आएन. सो है त ओके. त्यहाँनिर अर्कोतिर एउटा बारबेरियन किङ छ, त्यहाँनिर बारबेरियन किङको एबिलिटी छोडिसकेको छ. त्यसैले त बारबेरियन किङ इज गन गो डाउन. हेड हन्टर र लाभा केही काम छैन तिनीहरूको अब त्यहाँ. तर सिसीबाट आउँदै चाहिँ हेड हन्टर र लाभा हाम सिसीको हुन्, त्यहाँनिर केही काम छैन. तर यता वार्डेन जब पछाडि जान्छ, वार्डेनलाई एट्याक गर्न आउँछन् हेड हन्टरहरू र वार्डेन डेन्जरमा भए साथै त्यहाँनिर एबिलिटी छोडिन्छ. किन र एबिलिटीमा यु नो वार्डेनलाई केही पनि हुँदैन. वार्डेन तथा त्यहाँ रिङमा भएको कुनै पनि ट्रुप्सलाई केही हुँदैन त्यो बेलामा. सो ड्रागन्सहरू कोरतिर बढिरहेको छ, त्यहाँ स्क्याटर सर्ट अलि डेन्जरस भइरहेको छ.
सो ड्रागन आर ड्रागनले त्यो स्काटरसट राम्रै डिफेन्ड गर्नुपर्ने हुन्छ, थोरै चितारिन्छ ड्रागनहरू र ब्लिम्प पनि छोडिन्छ त्यो टाउनलसम्म पुऱ्याउन लागि, र त्यो टाउनलसम्म पुगेर टाउनलले डाउन गर्नेछ ब्लिम्पले, त्यो स्काटरसट पनि डाउन हुन्छ त्यहाँनिर त्यो ड्रागनहरूले डाउन गरेसँगै। सो त्यससाथै अब बस्छ दुईवटा विजर्ड टावर र हामीसँग छ ब्याट स्पेल ड्रप भइसकेको छ अर्को साइडतिरबाट, र विजर्ड टावर त्यहाँनिर बिजी छ, द्याट्स अ गुड जब। अनि एउटा आइस कोलमा मजा पनि ड्रप हुन बाँकी छ जुन चाहिँ टप साइडतिरबाट एकैछिनमा ड्रप हुन्छ अब, सो एकदम राइट टाइमिङ थियो त्यो अर्को आइस गोलेमको ड्रप गर्ने पनि। सो ठ्याक्कै त्यहाँनिर ड्रप भयो विजर्ड टावर पनि डेयर। अब यहाँसम्म आइसकेपछि चाहिँ यो एट्याकलाई थ्री स्टार हुनबाट बचाउनमा कसैले पनि जे गरे पनि सक्दैन। सो त्यहाँनिर ठ्याक्क त्यो ब्याट्सहरूले सबै डिफेन्सलाई टेक डाउन गर्छन्, त्यसपछि त्यो लाभा हन्डले समेत टेक डाउन गर्छन्, लाभा हन्डले केही प्रब्लम दिन सक्छ जस्तो लागिरहेको थियो, तर धेरै प्रब्लम दिएन लाभा हन्डले, लाभा हन्डले त केही गर्न सक्दैन, लाभा पप्सले धेरै जस्तो लागेको थियो, लाभा पप्सले पनि त्यति दिन सकेन किनकि त्यहाँ मेजोरिटी अफ ब्याट स्पेल ब्याट्स थिए। सो उतातिर एउटा हेड हन्टर क्लिनअपको लागि एउटा मिनियन छ यतातिर, अनि एउटा बलुन छ, यिनीहरूको क्लिनअपले गर्दाखेरि यो एट्याक इजिली थ्री स्टार हुन पुग्छ। सो अब चाहिँ वी क्यान स्विच टु दि एट्याक फ्रम हेगुरिया मेटल्स है। सो इट्स टाइम टु वाच अ डिफेन्स ओभर दि आशिष ब्रो। यसमा चाहिँ 15 विचले थ्री स्टार गरेको थियो हाम्रो स्टार्सले हेगुरिया मेटलको, हाम्रो त नभनौँ तर फ्रम हेगुरिया मेटल्स होइन। ओके अब वी क्यान सी समथिङ है, त्यहाँनिर ठ्याक्क गयो ब्याड, अनि त्यहाँनिर इगल आर्टी लिएर दुईवटा स्क्याटर सट निकाल्ने गरी दामी ज्यापिङ प्लस अर्थक्वेक पनि, र त सुरुमा वार्ड एन्ड वक भइसकेपछि अब त्यहाँनिरबाट बल्ल सुरु गर्छ उसले विचेसको विच वकहरू। सो विचहरू त्यहाँ कडा तरिकाले छोडिसकेको छ अगाडितिर, अलमोस्ट त्यहाँनिर ट्याङ्किङ गरेर रहेको छ स्केलेटनहरूले। सो नो एनी प्रब्लम। अब सुपर वाल ब्रेकर येट टु बी ड्रप्ड है, अब कहाँनिरबाट ड्रप हुन्छ, रोयल डिफेन्डिङ रोयल च्याम्पियन डाउन हुनेछ र बार्बेरियन किङ छोडिनेछ, अब यहाँ एट्याकिङ बार्बेरियन किङ छोडिनेछ एकैछिनमा ट्याङ्किङको लागि त विजर्ड टावरसँग। सो देयर इट गोज, त्यतातिरबाट आइसकेको छ बार्बेरियन किङ घुमी फेरि, र स्केलेटनहरूले निकै नै राम्रो ट्याङ्क गरेको हुन्, बार्बेरियन किङले त्यहाँ अझै राम्रो ट्याङ्किङ गर्यो किनभने त्यो स्केलेटनहरूलाई बचाउनेछ त्यसले विजर्ड टावरबाट, र त्यहाँ बम टावर पनि छ, केही हेभी ड्यामेजहरू दिइरहेको छ बम टावरले पनि, र केही छिनमा अब वार्डन क्याबिलिटी जान्छ, तर बार्बेरियन किङ धेरै मात्र धेरै बेर बाँच्न सक्दैन। अर्को साइडतिरबाट सिज ब्यारेक, र सिज ब्यारेकभित्र चाहिँ विच र भल्क थियो, र ओके केही विचहरू बाहिर जान्छन् र त्यो जानु पनि पर्ने कुरा हो, र वार्डन क्याबिलिटी त्यहाँनिर ठ्याक्क गयो, यहाँनिर सुपर वाल ब्रेकर कति दामी फनल क्रिएट भयो त्यहाँनिर, त्यसपछि सबै ड्रुप्सहरू इन्टर हुन्छन् कोरतिर, त्यसपछि त्यहाँ टाउनलमा एउटा फ्रिज, अनि बाहिरबाट क्विनले ड्यामेज दिएपछि टाउनलले केही इफेक्ट गर्न सक्दिनँ, बाहिरतिरबाट रोयल च्याम्पियनलाई पनि धेरै इफेक्ट हुँदैन किनभने त्यहाँ स्केलेटनले बिजी राखेको थियो त्यो सिङ्गल टाग इन्फिनिट टावरलाई, लेट्स गो विद द 4x स्पिड फाइनल, रिमेनिङ सिङ्गल टाग इन्फिनिट टावरले पनि केही गर्न सक्दैन यहाँनिर किनकि त्यति धेरै विचेसमध्ये कुन त्यति धेरै स्केलेटनमध्ये कुनलाई के गर्ने भन्ने क्वेसनमा अल्झिन्छ हाम्रो सिङ्गल टाग इन्फिनिट टावर। सो अब चाहिँ हामी नेक्स्ट डिफेन्स चाहिँ हामीले हेर्छौँ हाम्रो ट्रायड ब्रोको, यो चाहिँ स्टार ड्राको एट्याक थियो, राम्रो एट्याक थियो यो पनि, तर यो थ्री स्टार हुन सकेन। सो दिस वाज एन इलेक्ट्रो ड्रागन अट्याक, इलेक्ट्रो ड्रागन त्यहाँनिर अब लुन है 4x स्पिडमा हेरौँ, धेरै लामो नबनाऊँ यो भिडियोलाई। सो बार्बेरियन किङ पछाडिबाट अच क्विन बिचबाट त्यो इलेक्ट्रो ड्रागन्स र लुन्स, र पछाडिबाट वार्डन थियो, वार्डन क्याबिलिटी एकदम क्विकली छोडिएको थियो, र इलेक्ट्रो ड्रागन जस्ट वेन्ट आउट, र त्यहाँनिर ब्याटल ब्लिम्प युज गरेर बल्ल बल्ल टाउनर डाउन गरिएको थियो। सो धेरै केही बचाएको थिएन, लास्टको रोयल च्याम्पियनबाट अलि धेरै आश थियो होला अट्याकरसँग, तर त्यो पनि हुन सकेन, रोयल च्याम्पियनले त्यति धेरै भ्यालु निकाल्न सकेन। फाइनल रिमेनिङ एउटा मेन डिफेन्सेस चाहिँ हाम्रो एक्सबोले, जुन चाहिँ ग्राउन्ड एन्ड एयरमा सेट थियो, उसले नै एकदम धोबी काम गर्यो, र लास्टको वार्डनले पनि त्यसरी डाउन गर्यो। सो यसरी यो एट्याक यहाँनिर आएर फेल हुनसक्छ। सो अझै पनि इफ यु वन्ट टु वाच दि एट्याक है, फुल एट्याक सबै एट्याक्स हेर्न चाहनुहुन्छ भने यु क्यान जोइन वाच द स्ट्रिम है, स्ट्रिमको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिनेछु। सो थ्याङ्क्स फर वाचिङ, अनि थाहा छ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरौँ, बेलाइकनलाई दबाम, अनि भिडियो मन पऱ्यो भने लाइक गरौँ। किप क्लासिङ, जय नेपाल, गुड बाय, सी यु नेक्स्ट टाइम। अन्धकार